हङकङबाट ल्याएर विमानस्थल भन्सार समेत पार गरेको करिब 1 क्विन्टल सुन सिनामङ्गलबाट बरामद। विमानस्थलका भन्सार कर्मचारी समेत अनुसन्धानको घेरामा। नेपाली कङ्ग्रेस केन्द्रीय समिति बैठकमा नक्कली भुटानी शरणार्थी र ललिता निवास प्रकरण ओजेलमा आन्तरिक विवाद अन्त्य गरी पार्टीलाई नयाँ ढङ्गमा अघि बढाउनु पर्ने केन्द्रीय सदस्यहरूको जोड। प्रमुख दलका केही सांसदले सेनाको संख्या घटाउनु पर्ने अभिव्यक्ति दिएपछि विवाद उत्पन्न। हचुवाका भरमा गरिने बहसले नकारात्मक सन्देश जाने जोखिम। थाइल्याण्डमा सबैभन्दा ठूलो दल मुभ फरवर्डका नेता लिन्जा रोएनराट प्रधानमन्त्री बन्न असफल। सांसदहरू दोस्रो मतदानमा जाने प्रस्तावको विपक्षमा। र महिला विश्वकप फुटबल अस्ट्रेलिया र न्युजिल्यान्डमा आज सुरु हुँदै 32 राष्ट्रको सहभागिता। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा। हङकङबाट ल्याएर अन्तर्राष्ट्रिय विमानस्थल भन्सार समेत पार गरेर सिनामङ्गल सडकसम्म पुर्याइएको करिब 1 क्विन्टल सुन बरामद भएको छ। राजस्व अनुसन्धान विभागको टोलीले सुन बरामद गरेको हो भने भन्सारका अधिकारीहरूमाथि प्रश्न उठेको छ। मंगलबार राति 10 बजे हङकङबाट आएको क्याथे पेसिफिकको उडानमा स्कुटरको ब्रेकसुको आवरणमा सुन ल्याइएको थियो। नेपालमा एकै पटक यति धेरै सुन बरामद भएको सम्भवतः पहिलो घटना रहेको अधिकारीहरूको भनाइ छ। यस अघि 2074 भदौमा चिनिया तस्करले भित्राएको 88 केजी सुनसहित काठमाडौँको क्षेत्रपाटीबाट गाडी चालक पक्राउ परेका थिए। राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाले सुन बरामद भएको र केही व्यक्ति पक्राउ परेको पुष्टि गर्नुभएको छ। उहाँले भन्नुभयो, थप अनुसन्धान भइरहेको छ। धेरै तथ्य खुल्न बाँकी नै भएकाले विस्तृतमा अहिले भन्न सक्ने अवस्था छैन। भन्सार कार्यालयले निर्बाध रूपमा सुन पास गरिदिएको थियो। अनुसन्धानमा संलग्न एक अधिकारीले भने 8वटा कार्टुन बक्सामा ल्याएका स्कुटरका 160 वटा ब्रेकसुको जाँच पास भन्सार कार्यालयले गरेको थियो, जसको तौल 154 केजी उल्लेख छ। यस आधारमा करिब 1 क्विन्टल सुन हुनुपर्छ भन्ने अनुमान गरेका छौं। सामान जाँच गर्ने स्क्यानरले कसरी पत्ता लगाएन? सम्भावित सेटिङबारे अनुसन्धान हुँदैछ। बुढा नीलकण्ठ ठेगाना उल्लेख गरिएको रेडी ट्रेडर्स प्रणालीका नाममा विमानस्थल भन्सारले जाँच पास हुन लागेको सामान शंकास्पद रहेको सूचनाका आधारमा राजस्व अनुसन्धान विभागको टोली विमानस्थल पुगेको थियो। जाँच पासपछि सुन लिएर ट्याक्सीबाट बाहिरिएका 2 जना सिनामङ्गलमा समातिएका हुन्। पछि 3 जना पक्राउ परेका छन्। अनुसन्धानमा संलग्न अधिकारीले भने सुनको बिस्कुटको आकार बिगारी स्कुटरको ब्रेक सु भित्र कभर गरेर ल्याएको देखिन्छ। भन्सारमा भने स्कुटरको ब्रेक सु भन्ने घोषणा गरिएको छ। विभाग स्रोतका अनुसार विमानस्थल भन्सार कार्यालयबाट ठूलो मात्रामा सुन चोरी पैठारी हुन लागेको सूचना राजस्व अनुसन्धान विभागलाई 10 दिन अघि नै प्राप्त भएको थियो। स्रोतले भन्यो, हामीले विशेष टोली बनाएर काम गरिरहेका थियौं। सुन समातिएको छ। प्रारम्भिक अनुसन्धानमा 5 जना पक्राउ परे पनि थप योजनाकारको खोजी गरिरहेका छौं। अनुसन्धानका लागि भन्सार जाँच पास गराउने कर्मचारी तानिनेछन्। भन्सार जाँच पास गरेर विमानस्थलबाट बाहिर ल्याइएको सुन बरामद भएपछि मंगलबार नै भन्सार एजेन्टसँग केरकार गर्दा अरू 2 जनाको नाम खुलेको थियो। त्यसपछि हिजो बुढा नीलकण्ठबाट 1 जना र जोरपाटीबाट अर्का 1 व्यक्तिलाई पक्राउ गरिएको विभाग स्रोतले जनाएको छ। कांग्रेस मुख्यालय सानेपामा जारी केन्द्रीय कार्य समितिको हिजोको बैठकमा पनि नक्कली भुटानी शरणार्थी र ललिता निवासको जग्गा प्रकरणबारे छलफल भएको छैन। सरकारको मुख्य घटक समेत रहेको कांग्रेसका वरिष्ठ नेता नै प्रकरणमा जोडिएकाले केन्द्रीय सदस्यहरू बोल्न हिचकिचाएका छन्। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन खोज्ने काण्डमा आरोपित पूर्व गृहमन्त्री बालकृष्ण खाँड थुनामा छन्। उनलाई निलम्बन गर्ने कि नगर्ने भन्ने विषय केही समयदेखि चर्चाको विषय बनिरहेका बेला भ्रष्टाचार मुद्दामा आरोपित अर्का नेता विजय कुमार गच्छेदारलाई भने सभापति देउवाले केही समय अघि मात्रै केन्द्रीय सदस्यमा मनोनयन गर्नुभएको थियो। ललिता प्रकरणमा संलग्न रहेको आरोपमा भ्रष्टाचार मुद्दा खेपेका गच्छेदार विशेष अदालतबाट दरौटीमा छुटेका छन्। यस्तै मनाङबाट निर्वाचित सांसद टेकबहादुर गुरुङ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दर्ता गरेपछि उनको सांसद पद निलम्बनमा छ, तर पार्टीको केन्द्रीय सदस्यको हैसियत कायमै छ। जारी केन्द्रीय कार्यसमिति बैठकमा गच्छेदार र गुरुङ भने सहभागी हुँदै आएका छन्। मंगलबार सुरु बैठकमा बुधबार 45 भन्दा बढी केन्द्रीय सदस्यले बोल्दा भुटानी शरणार्थी र ललिता निवास जग्गा हिनामिना प्रकरणको विषय 1 जनाले पनि निकालेका छैनन्। एक नेताले भने आफ्नै पार्टीका नेता संलग्न रहेको र नेतृत्वको चाहना समेत नभएकाले सदस्यहरू बोल्न डराएका छन्। बुधबार बोल्ने अधिकांश केन्द्रीय सदस्य सरकारका काम कारबाही भ्रष्टाचारका विषयमा भन्दा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माका सार्वजनिक अभिव्यक्ति प्रति लक्षित भएर आक्रामक देखिएका छन्।
संस्थापन पक्षीय केन्द्रीय सदस्यले सार्वजनिक रूपमा सभापतिको विरोध गर्दा पार्टी कमजोर भएको भन्दै अधिकांश सदस्यले एउटै शैलीमा विरोध गरेका छन्। महामन्त्री थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका खाँडलाई निलम्बन गर्नुपर्ने धारणादेखि पार्टीको संसदीय दलका नेता परिवर्तन गर्ने आफ्नो एजेन्डा रहेको बताउँदै आउनु भएको छ। यसैबीच बैठकमा संगठन विस्तार सहितको कार्ययोजना, निर्वाचनको समीक्षा, अनुशासन सहितको प्रतिवेदन, संसदमा पार्टीको भूमिका र सरकारमा पार्टीको सहभागिता लगायतका विषयमा छलफल केन्द्रित भएको छ। पार्टीका विभागले पूर्णता नपाएको तथा नेतृत्वले एकलौटी ढङ्गमा पार्टी सञ्चालन गरेको भन्दै इतर पक्षले असन्तुष्टि जनाइरहेका छन्। यही असन्तुष्टिका कारण कङ्ग्रेसका कतिपय केन्द्रीय सदस्यले आन्तरिक विवाद मत्थर गर्दै बैठकले पार्टीलाई नयाँ ढङ्गमा अघि बढाउन उपयुक्त निर्णय गर्ने अपेक्षा गरेका छन्। झण्डै 1 वर्षपछि बसेको नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक संघीय राजधानी काठमाडौँमा जारी रहँदा राष्ट्रिय राजनीतिमा महत्वका साथ हेरिएको छ। वर्तमान सत्ता गठबन्धनको निर्णायक दल भएकाले कंग्रेसभित्रको आन्तरिक बहस र राष्ट्रिय राजनीतिमा उसको भूमिकाप्रति चासो हुनु स्वाभाविक हो। पहिलो पटक कार्य समितिको बैठकको प्रत्यक्ष प्रसारण गर्ने व्यवस्था भएपछि कंग्रेसभित्र कस्तो बहस हुन्छ भन्ने चासो र जिज्ञासा व्यक्त भएका छन्। तर कंग्रेसका कतिपय केन्द्रीय सदस्यहरूमा भने खासै उत्साह देखिँदैन। 1 वर्षको अन्तरालमा बसेको केन्द्रीय कार्य समिति बैठकले आन्तरिक तिक्तता मेटाउँदै रूपान्तरण सहितको कंग्रेस भन्ने सन्देश लिएर जिल्ला फर्किने आशा भने उनीहरूले राखेका छन्। केन्द्रीय सदस्य सुजाता परियार पार्टीभित्रको गुट अन्त्य हुने अपेक्षा राख्दै भन्छन्, पदाधिकारीहरूको प्रस्तुतिकरण हेर्दाखेरि चाहिँ मलाई लाग्छ यो गुटलाई चाहिँ समाप्त गरेर नै पार्टीलाई संगठन मजबुत बनाएर तल्लो निकायसम्म चाहिँ नि एउटा उत्साहजनक र तल्लो समुदायलाई पनि जो अब पार्टीभित्र चाहिँ गुट उपगुट छैन है, अब हामी चाहिँ एक ढिका भएर अगाडि बढ्छौँ भन्ने चाहिँ एउटा सन्देश दिने खालको चाहिँ नि प्रस्तुतिकरणहरू भएको छ। मलाई लाग्छ यसले गर्दाखेरि अबको दिनमा व्यक्तिका गुट यी गुटहरूलाई चाहिँ अन्त्य गर्दै अबका दिनमा पार्टी अघि बढ्छ। 14औं महाधिवेशनले नेतृत्व चयन गरेदेखि नै विगतमा जस्तै गुटगत राजनीतिले कंग्रेसलाई छोडेको छैन। राष्ट्रिय राजनीतिमा पार्टीले लिएका कतिपय नीति र निर्णयप्रति खास गरी संस्थापन इतर पक्षका नेताहरूले असन्तुष्टि जनाइरहेका छन्। चुनावबाट पहिलो दल भए पनि कंग्रेसको विमतिका स्वरहरू मत्थर भएका छैनन्। केन्द्रीय सदस्य राजीव विक्रम शाह भन्छन्, योजनाहरू पनि एक वर्षको योजनै आएको छ, यस्तो कहिले पनि आएको थिएन। त्यसले गर्दाखेरि एउटा राम्रो किसिमको मेसेज जाला कि भन्ने किसिमको एफर्ट चाहिँ दिएको छ जस्तो छ। तर ठुला शीर्ष नेताहरू खास गरेर उपसभापतिहरूले एकताको कुरा राख्दाखेरि, अनुशासनको कुरा राख्दाखेरि उहाँहरूले चाहिँ भाषण गर्ने बेलामा चाहिँ एउटा कुरा गर्नुहुन्छ, तर व्यवहारमा ल्याउँदाखेरि चाहिँ एकदम भेदभाव गरेर राजनीति गरेको भएर काङ्ग्रेसलाई यस्तो दुःख परेको छ। काङ्ग्रेसले चाहिँ यसबाट अहिले पनि पाठ सिकेन भने कहिले पनि पाठ सिक्न सक्दैन। पछिल्लो महाधिवेशनबाट पहिलो पटक केन्द्रीय सदस्य बनेकी सरस्वती बजमयलाई मुलुकको नेतृत्व गर्नुपर्ने पार्टीभित्र देखिएका समस्या पटक्कै चित्त बुझेको छैन। पार्टी नेतृत्वलाई सुझाव दिँदै उनले भनिन्, यो देशलाई त्यो अप्ठ्यारो परिस्थितिबाट अगाडि लगेर चाहिँ यो देशको परिस्थितिहरू सम्हाल्ने हुनाले काङ्ग्रेसमा यस्तो आए तापनि काङ्ग्रेसले यो सबै सम्हालेर लगे र मिटिङले सबै नै सम्हालेर लान्छ र फेरि काङ्ग्रेस अगाडि ढिक्का भएर अगाडि बढ्छ र अगाडि जान्छ। केन्द्रीय कार्य समिति बैठकमा पूर्व निर्धारित एजेन्डामा बहस भइरहँदा आन्तरिक मनमुटाव अन्त्य हुने र नेतृत्वको कार्यशैलीमा सुधार हुने अपेक्षा सदस्यहरूले राखेका छन्। पार्टीभित्र देखिएको मतभेद हटाउनु पर्ने भन्दै कंग्रेस सदस्य राजीव ढुङ्गानाले भने, देशको सबैभन्दा ठुलो पार्टी जो संघीय सरकारदेखि सबै प्रदेश सरकारमा पनि महत्त्वपूर्ण रूपमा उपस्थित छ, त्यो केन्द्रीय समितिको बैठक हुँदै गर्दा पार्टीका राजनीतिक कुरा, राजनीतिक एजेन्डा, संगठनका कुरा त छँदैछन्, जनताका आशा र अपेक्षाका के कुरा पनि काङ्ग्रेसले उठाउँछ, त्यसलाई कसरी सम्बोधन गर्छ भनेर जनताले पनि एउटा आशावादी नजरले हेरिरहेको हुनाले यो नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकको विशेष महत्त्व छ। तर अब जनताले यो पार्टीका आन्तरिक कुरामा, गुटका कुरामा एउटा पार्टी रुमल लिइरहेको देख्न चाहेका छैन। जनताका अरू धेरै मुद्दाहरू छन्, जनताका धेरै सरोकारहरू छन्, ती मुद्दाहरूलाई पार्टीहरूले सम्बोधन गर्दैनन्, ती मुद्दाहरू पार्टीका केन्द्रीय समितिको बैठकमा छलफलका विषय बनाइदिउन् भनेर जनताको आशा र अपेक्षा छ। त्यो आशा र अपेक्षालाई सम्बोधन गरेर काङ्ग्रेस अगाडि बढ्नुपर्छ। कंग्रेस केन्द्रीय सदस्य नगिना यादव पार्टीले नीति र विधान अनुसार अघि बढ्नुपर्ने बताउँछिन्। उनले भनिन्, दस्तावेज, इतिहास, दर्शनहरू सबै यो देशमा भएका पार्टीहरूभन्दा धेरै नै राम्रो छ, तर हामी त्यो दर्शनलाई लिएर हिँड्न सकिरहेका छैनौँ।
कता न कता पर्सनल इन्ट्रेस्टले गर्दा होइन नेतृत्वमा पनि छ, कार्यकर्तामा छ। पार्टीको जुन दर्शन हो, जुन आइडियोलोजी हो, त्यो हामीले डेलिभरी पनि गर्न सकिरहेका छैनौँ। त्यसको लागि सबभन्दा पहिले पार्टीले चाहिँ एकदम युनाइट भएर सङ्गठित रूपमा चाहिँ लानुपर्छ यो कुराहरूलाई। नीति महाधिवेशनको मिति तोक्दै पार्टी रूपान्तरण हुनुपर्ने बहसले महत्त्व पाउने अपेक्षा गरिएको बैठक आन्तरिक विवादलाई मत्थर गरी नयाँ ढङ्गमा अघि बढाउन सफल हुन्छ वा हुँदैन त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। प्रमुख दलका केही सांसदले नयाँ आर्थिक वर्षको बजेटमाथि संसदमा भएको छलफलका क्रममा नेपाली सेनाको संख्याबारे राखेको धारणापछि विवाद उत्पन्न भएको छ। मुलुकको आर्थिक भार कम गर्न सेनाको संख्या घटाउनुपर्ने उनीहरूको अभिव्यक्तिपछि अहिले पक्ष विपक्षमा बहस भइरहेका छन्। लोकतान्त्रिक व्यवस्थामा राज्यका अन्य निकाय जस्तै सेनाको संरचनाबारे प्रतिनिधिमूलक थलोमा बहस हुनु स्वाभाविक भएको विकल्प प्रस्तुत नगरी हचुवाको भरमा राष्ट्रिय सेनाको संख्या घटाउनुपर्ने अभिव्यक्ति विवादको घेरामा परेको छ। त्यसमाथि सेनाको संख्या घटाउनुपर्ने भनी भएका बहसप्रति सैनिक नेतृत्वले सार्वजनिक रूपमै चर्को असन्तुष्टि जनाएको पाइन्छ। विक्रमसम्म 2052 सालमा माओवादी विद्रोह सुरु हुनु अघि नेपाली सेनाको संख्या करिब 60,000 हाराहारीमा थियो। माओवादीले विद्रोह गरेसँगै सेनाको संख्यामा उल्लेख्य वृद्धि भयो। हाल सेनाको संख्या झण्डै 1 लाखको हाराहारीमा भएको बताइन्छ। विक्रमसम्म 2063 मा भएको बृहत शान्ति सम्झौतामा हस्ताक्षर गरेर माओवादी शान्ति प्रक्रियामा सामेल भएपछि सेनाको संरचना र लोकतान्त्रिकरणको विषयमा खुबै बहस भएको थियो। त्यसपछि सेनाको पुनः संरचनाको सन्दर्भमा खासै चर्चा हुने गरेको छैन, किनभने सत्ता सञ्चालन गर्ने दलहरूले यो विषयलाई महत्त्व दिएका छैनन्। तर पछिल्लो पटक संसदमा बजेट माथिको छलफलका क्रममा केही सांसदले सेनाको संख्याको विषयमा धारणा राखेपछि यो विषय सतहमा आएको हो। सेनाको संख्यालाई कटौती गर्न सके राष्ट्रको आर्थिक भार कम हुने अभिव्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोनिम वाग्लेले प्रतिनिधि सभाको रोस्टमबाटै दिएका थिए। उनले भनेका थिए 6000 जति शान्ति सेनामा जाने, अर्को 6000 जति चाहिँ रेडी गरेर राख्नुपर्ने, भनेपछि 12000 त्यही भयो। 800 को दरले पनि 77 जिल्लामा राख्दाखेरि करिब 50,000 सेना त्यसै पनि 77 जिल्लामा बाँडिए। अरु बाँकी रह्यो 20,000। 20,000 मा 8,000 जति त्यो ट्रेनिङ गरेर भाग्दा रहेछन्, ट्रेनिङ चाहिँ हुने तर सेनामा सामेल नहुने। र अर्को बाँकी 20,000 ले करिब 35-40 वटा रणनीतिक महत्त्वका आयोजनाहरू हुँदा रहेछ। सेनाको आफ्नो तर्क पनि सुन्यो। यता सशस्त्रपट्टिको बोर्डरमा सेना नजाने भए हुनाले उनीहरूको पनि आफ्नै तर्क छ। अब सिभिलियन प्रहरीको त महत्त्व यसै पनि भइहाल्यो। तर यो एकीकृत ढङ्गले एकअर्कासँग चाहिँ वार्ता सघन रूपले भएको छैन। त्यो फेसिलिटेट गरिदिनु पर्ने राजनीतिक नेतृत्वले यो छुनै हुन्न भनेर बसिराखेको छ। त्यसैले बाहिरबाट संवेदनशील मानिए पनि गएर एउटा कन्स्ट्रक्टिभ डायलग गर्यौं भने त्यसमा पनि एउटा वे आउट निस्कन्छ। त्यस्तै सेनाको संख्या कटौती गरे राज्यको आर्थिक भार कम हुन्छ भन्दै रोस्टमबाट अभिव्यक्ति दिने वाग्ले एक्ला सांसद होइनन्। केही दिन अघि पूर्व परराष्ट्र मन्त्री एवं एमाले सांसद विमला राई पौडेलले समेत राष्ट्रिय सभामा सेनाको संख्या बारे प्रश्न गर्दै भनेकी थिइन्, रक्षा मन्त्रालय सीमा सुरक्षाको लागि सबैभन्दा महत्त्वपूर्ण मन्त्रालय हो। सीमा सुरक्षा भएको छ, अतिक्रमणका सूचनाहरू दिनदिनै आएका छन्। के गरेका छौं? सीमा सुरक्षा हामीले गर्न सकेका छैनौं। सीमा सुरक्षामा परराष्ट्र मन्त्रालय र रक्षा मन्त्रालयको ठूलो हात, दुई बीचको समन्वय नभएर हो कि के हो? हामीले राम्रोसँग हाम्रा कन्सर्नहरू एक्सप्रेस पनि गर्न सकेका छैनौं। एक्सप्रेस गर्न पनि डराउँछौं हामी। अनि हाम्रो देशको स्वार्थ रक्षा गर्न नसक्ने रक्षा मन्त्रालयलाई यति धेरै 80,000 कि 90,000 कति सेना चाहिन्छ कि चाहिँदैन? पुनरावलोकन गरौँ। एमाले र स्वतन्त्र पार्टीका सांसदले उठाएको यो विषयपछि अहिले सार्वजनिक रूपमा सेनाको संख्या बारे पक्ष विपक्षमा बहस भइरहेका छन्। हुन त उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले संसदमै भनेका छन्, कुनै पनि राष्ट्रको सेनाको संख्या त्यस देशको भौगोलिक अवस्था, राष्ट्रिय आवश्यकता, अन्तर्राष्ट्रिय परिवेश र बेला बेलामा मुलुकको आवश्यकता अनुसार निर्धारण हुने गर्दछ। नेपाली सेनाको संख्या राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकारको निर्णय बमोजिम निर्धारण हुने गरेको व्यवहारप्रति जानकार नै हुनुहुन्छ। पछिल्लो पटक भएको बहसपछि सेनाका कतिपय पूर्व अधिकारीहरूले सेनाको संख्याको बचाउ गरेका छन्। भू राजनीतिक दबाव बढ्दै गएका बेला सेनाको संख्या घटाउनु पर्ने विषय गलत भएको उनीहरूको भनाइ छ। उनीहरूको भनाइमा संख्या ठूलो देखिए पनि अन्य देशको तुलनामा नेपाली सेनाको खर्च कम छ। पूर्व सहायक रथी पूर्ण सिलवाल भन्छन्, अहिले भइरहेको सेना चाहिँ तपाईको आर्थिक दृष्टिकोणले र यो दक्षिण एसिया लगायत अरू संसारका धेरै देशहरूसँग तुलना गर्दाखेरि अहिले सबैभन्दा सस्तो कम खर्च भए पनि संख्या ठूलो भएको एकदम सस्तो सेनामा पर्छ। हेर्नुहोस् है, अब सिङ्गापुरमा तपाईको सानो सेना छ, त्यहाँ चाहिँ 13 अरब खर्च हुन्छ हैन। अब बंगलादेशमा हामीभन्दा सेना डबल मात्रै छ, त्यहाँ चाहिँ हामीभन्दा 10 गुणा बढी रक्षा बजेट छ। अब अरू कुनै कारणले भन्ने भनेदेखि अहिले तपाईको विश्व भू राजनीतिक वातावरण चाहिँ खतरा उन्मुखै छ। सरकार र
दलहरूले खासै महत्त्व नदिएको सेनाको पूर्ण संरचना वा लोकतान्त्रिकरणको मुद्दा बढी मात्रा सम्बन्धित क्षेत्रका विज्ञले उठाइरहेको देखिन्छ। सेनाको संख्या बारे बेला बखतमा हुने विमर्शलाई सैनिक नेतृत्वले भने रुचाएको देखिँदैन। केही महिना अघि पोखरामा आयोजित कार्यक्रममा बोल्दै प्रधान सेनापति प्रभुराम शर्माले भनेका थिए, आफ्नो कार्यमा जिम्मेवारी पूरा गर्न नेपाली सेना के कति चाहिन्छ भन्ने कुरा नेपाल सरकारले निर्धारण गर्दछ, न कि कुनै एनजिओमा बसेर आफै स्वघोषित राज्य स्वघोषित विज्ञ सुरक्षा विज्ञ भन्नेहरूले गर्ने होइन। नेपाल सरकारको काम हो। सेनाको आकार सम्बन्धी बहस नयाँ भने होइन। अन्तरिम संविधान 2064 मा पनि राष्ट्रिय सेनाको आकार र लोकतान्त्रिकरणको विषय उल्लेख थियो। अन्तरिम संविधानको भाग 20 मा सेनाको उपयुक्त संख्या, लोकतान्त्रिक संरचना र समावेशिता निर्धारण गर्ने उल्लेख थियो। त्यस्तै विक्रम सम्वत 2067 सालमा रक्षा मन्त्रालयले सेनाको लोकतान्त्रिकरण बारे सुझाव दिन समिति समेत बनाएको थियो, तर समितिले तयार पारेको प्रतिवेदन भने सार्वजनिक भएन। लोकतान्त्रिक व्यवस्थामा अन्य निकायको जस्तै सेनाको पूर्ण संरचना र प्रभावकारितामाथि बहस हुनु स्वाभाविक भए पनि कुनै विकल्प नसुझाई हचुवाको भरमा राष्ट्रिय सेना बारे गरिने बहसले विवाद मात्र निम्त्याउने देखिन्छ। पछिल्लो पटक भएको बहसपछि उत्पन्न प्रतिक्रियाले पनि त्यस्तै संकेत गरेका छन्। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। कान्तिपुर सविस्तार। संविधान र अन्तर्राष्ट्रिय मानवाधिकार कानून उल्लङ्घन हुने गरी सरकारले राजनैतिक हिंसालाई माफी दिने र त्यसमा संलग्नको मुद्दा फिर्ता लिने गरी संसदमा विधेयक पेश गरेको छ। कानून मन्त्री धनराज गुरुङले मुलुकी फौजदारी अपराध संहितालाई संशोधन गर्न असार मसान्तमा संसदमा पेश गरेको विधेयक तत्काल फिर्ता लिन संविधानविदहरूले सुझाव दिएका छन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 मा संशोधन गरी शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने प्रावधान थप गर्नुपर्ने प्रस्ताव विधेयकमा उल्लेख छ। संशोधन विधेयकमा भनिएको छ, दफा 116 मा जुनसुकै कुरा लेखिएको भए पनि कुनै राजनैतिक दल वा समूहले मुलुकको राजनैतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेकोमा यस्तो राजनीतिक दल वा समूह शान्तिपूर्ण राजनीतिको मूलधारमा आउन नेपालको संविधान र प्रचलित कानूनको अधीनमा रही शान्तिपूर्ण राजनीतिक र क्रियाकलाप सञ्चालन गर्ने प्रतिबद्धता जनाई नेपाल सरकार र यस्तो राजनीतिक दल वा समूहबीच राजनीतिक प्रकृतिका सम्झौताको माध्यमबाट नेपाल सरकार बादी भई दायर भएका मुद्दा फिर्ता लिने गरी सहमति भएकोमा यस्तो सम्झौता बमोजिम यस्ता राजनीतिक दल वा समूहका नेता तथा कार्यकर्ता विरुद्ध नेपाल सरकार बादी भई चलाइएका जुनसुकै मुद्दा जुनसुकै तहको अदालतमा विचाराधीन रहेको भए पनि फिर्ता लिन बाधा पर्ने छैन। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 को दफा 64 मा उल्लेखित सो प्रावधान संविधान र अन्तर्राष्ट्रिय मानवाधिकार कानून मात्रै नभएर फौजदारी न्यायको सामान्य सिद्धान्तको प्रतिकूल भएको संविधानविदहरूको जिकिर छ। नयाँ आर्थिक वर्ष सुरु भइसक्दा पनि 38वटा स्थानीय तहले बजेट ल्याउन सकेका छैनन्। प्रमुख उपप्रमुख बीचको टकराव, बहुमत अल्पमतको संघर्ष, वडा अध्यक्षहरूको अवरोधका कारण बजेट आउन नसकेको हो। यसले गर्दा स्थानीय तहमा बजेट शून्यताको अवस्था निम्तिएको छ। सबैभन्दा बढी मध्य प्रदेशका 29 स्थानीय तहले बजेट ल्याएका छैनन्। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार स्थानीय तहले आगामी आर्थिक वर्षका लागि असार 10 गतेभित्र गाउँ तथा नगरसभा सम्पन्न गरी बजेट ल्याइसक्नुपर्छ। ऐनको दफा 21 मा नेपाल सरकारका अर्थमन्त्रीले प्रत्येक वर्ष संविधान बमोजिम आर्थिक वर्षको राजस्व र व्ययको अनुमान संघीय संसदको दुवै सदनमा पेश गर्नुपर्ने उल्लेख छ। त्यसैगरी प्रदेशका अर्थमन्त्रीले असार 1 गतेभित्र, गाउँ तथा नगर कार्यपालिकाले असार 10 गतेभित्र आगामी आर्थिक वर्षको बजेट राजस्व र व्ययको अनुमान सम्बन्धित गाउँ वा नगरसभामा पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार अधिकांश स्थानीय तहले असार 10 पछि मात्र बजेट पेश गरी पारित गरेका छन्। मन्त्रालयका सहायक प्रवक्ता उपसचिव अश्विन कुमार पोखरेलले बजेट पास गर्न नसकेका स्थानीय तहमा आर्थिक वर्ष 2080-81 को सुरुबाट बजेट शून्यताको अवस्था आएको बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। स्वयं उद्योग मन्त्रीले समेत नबुझी संसदमा प्रस्तुत गरेको विद्युतीय कारोबार ई-कमर्स सम्बन्धी विधेयकमा व्यवसायीलाई निरुत्साहित गर्ने खालका प्रावधान समावेश गरिएका छन्। अनलाइन माध्यमबाट हुने वस्तु तथा सेवाको खरिद बिक्रीबारे अस्पष्ट र अप्ठ्यारा प्रावधान राखिएको विधेयक जस्ताको तस्तै पारित भए व्यवसाय नै प्रभावित हुने भन्दै सरकारवालाले विरोध गरेका छन्। सरकारले विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 ल्याएको छ। यसमा सरकार कति लापरवाह छ
भन्ने उद्योग मन्त्री रमेश रिजालले विधेयकका बारेमा राष्ट्रिय सभामा गरेको व्याख्या नै पर्याप्त छ। उहाँले यो विधेयकलाई विद्युत व्यापार गर्ने कानूनका रूपमा प्रस्तुत गर्नुभएको थियो, तर ई कमर्स विधेयककै रूपमा पनि यसले अनलाइन व्यापारलाई निरुत्साहित गर्न खोजेको छ। विधेयक साना तथा मझौला व्यवसाय मैत्री नभएको तथा विद्युतीय प्लेटफर्म सेवा मध्यस्थता व्यवसायी जस्ता महत्त्वपूर्ण विषयमा व्याख्या स्पष्ट नरहेको व्यवसायीले गुनासो गरेका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। थाइल्याण्डमा सबैभन्दा ठूलो दल बनेको मुभ फरवार्ड पार्टीका नेता पिटा लिम्जारोएनराटले संसदमा प्रधानमन्त्री पदका लागि गरेको प्रस्ताव अस्वीकार भएको छ। 42 वर्षीय नेता पिटालाई संवैधानिक अदालतले त्यसअघि संसदबाट निलम्बन गरेको थियो भने बहस कक्ष छाड्न बाध्य पारेको थियो। सांसदहरू पिटालाई प्रधानमन्त्री बनाउन दोस्रो मतदानमा जाने प्रस्तावको विपक्षमा उभिएका छन्। गत मेमा भएको आम निर्वाचनमा मुभ फरवार्ड पार्टी पहिलो दल बनेको थियो। प्रधानमन्त्री चयन हुनका लागि पिटाको प्रस्तावलाई संसदले अनुमोदन गर्नुपर्ने थाइल्याण्डको संवैधानिक व्यवस्था छ। प्रस्ताव अस्वीकार भएपछि थाई राजनीति पुनः अस्थिर बनेको हो। एक मिडिया कम्पनीमा पैतृक सम्पत्तिका रूपमा शेयरको स्वामित्वका कारण पिटालाई संसदबाट निलम्बन गरिएको हो। हार्वर्ड विश्वविद्यालयमा पढेका तथा प्रविधि कम्पनीका पूर्व प्रमुख पिटा थाई राजनीतिमा कैयौं सुधारका प्रतिबद्धताका कारण निर्वाचित भएका थिए, तर सेनाको प्रभाव रहेको संसद र संवैधानिक अदालतका योजनाका कारण प्रधानमन्त्रीमा नियुक्त हुन नसकेको उनका समर्थकको दाबी छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। अस्ट्रेलिया र न्युजिल्यान्डमा आज महिला विश्वकप फुटबल सुरु हुँदैछ। यो नै यस्तो पहिलो संस्करण हो जहाँ 32 टिमको सहभागिता छ। अबको एक महिना महिला फुटबलकै लागि सबैभन्दा महत्त्वपूर्ण अवसर रहनेछ। फेरि एकपल्ट अमेरिका नै उपाधिका लागि सबैभन्दा बलियो प्रत्याशी रहेको छ। यो टिम लगातार तेस्रो पल्ट उपाधि जित्ने दुर्लभ सङ्घारमा छ। सन् 1991 देखि सुरु महिला विश्वकप प्रतियोगिताको आकार यो पल्ट निकै फराकिलो भएको छ। सन् 2011 सम्म पनि महिला विश्वकपमा सहभागी टिम संख्या 16 थियो। 4 वर्ष अगाडि फ्रान्समा भएको प्रतियोगितामा भने सहभागीको संख्या 24 पुगेको थियो। त्यहाँ अमेरिकाले उपाधिको रक्षा गरेको थियो। पछिल्लो एक दशक महिला फुटबलले लोकप्रियतामा मात्रै ठूलो फड्को मारेको छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आंशिकदेखि सामान्य बदलिरही पहाडी भूभागका केही स्थान र बाँकी भूभागमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:21 भयो भने सूर्यास्त भरे साँझ 7 बजे हुनेछ। हवस् त नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।